अनि यहाँ प्याज काट्दैछन् फ्राई राइस बनाउने अरे फ्राई राइस बनाउने अनियन काट्दैछन् यहाँ आन्टा छ यहाँ यस्तो छन् अब सबै भुटेर यहाँ फ्राई राइस बनाउने कुकमेन यता हेर्नुस् जिरा हाल्न सक्नुहुन्छ यसरी अब के हो प्याज हाल्नु प्याज अब प्याज र जिरालाई अलिकति चलाउने एकछिन हल्का ब्राउन हुने गरी भुट्ने यसलाई त्यसपछि गाजर हाल्ने त्यसपछि बिन्स हाल्ने अनि त्यसपछि अन्डा त्यसपछि राइस राइस अनि सक्यो कुकमेन है तिमी अब क्यारेट हाल्न लाग्यो बाहिर पानी पर्दैछ अब यो एकछिन चलाएर स्वाद अनुसारको नुन हाल्ने अब बिन्स हाल्ने अब चलाउने यसलाई अब स्वाद अनुसारको नुन हाल्ने अब चलाउने यसलाई अन्डा हाल्ने अब यसलाई मजाले चलाउने अब यसलाई बिर्कुलाएर छोप्ने खोलेर एकछिन चलाउने अब भात हाल्ने अब थोरै बेसार हाल्ने अब सबै भुट्ने फाइनली रेडी भयो अब हाम्रो फ्राइड राइस अब रेडी भएको छ अब मैले यहाँ थालमा हाल्दैछु अब मैले खाना लाएको